ए मान्छे के देखेर हामीलाई रोक्यो यार हजुर हामी सर आइरहेको थियो नि होइन दोस यो मान्छे के देखेर हामीलाई हेरेर बस्यो यार यसलाई केही न केही मद्दत चाहिएको छ जस्तो लाग्यो अन्त दाजु चिसो खानुहुन्छ हामी पनि चिसो चिसो खान्छौँ गर्मी भइसक्यो लास्ट चाहिँ ओ ढेँडो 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 भन्दै बोलाइरहेको छ गाइज निको दोस्तले चाहिँ बाँदरलाई खोइ त यार बसे आएन यार कुदा कुदा त्यो बस कस्तो ढिलो कुदाएको त यार तुम्हारे लिए एक तिम्रो लागि एउटा तिम्रो लागि एउटा लाउन फोटो खिच्ने हाम्रो भान्जी चाहिँ लास्टै बाटो छ क्या कान्छी भान्जी है है सबै कुरा थाहा छ भान्जीलाई हेलो भनिदिनु हेलो अँ छोटा छ साथीहरू वेलकम टु माई आज ब्लग अनि आज पनि हजुरहरू अहिले नयाँ ब्लग लिएर आइसक्यो गाइज न्यु डे न्यू ब्लग होइन अनि दसैँ पनि आउनु लागिसक्यो विश्वकर्मा पूजा सुजा सबै सकिसक्यो गाइजहरू होइन अनि आज चाहिँ गाइज हामी उहाँ लास्ट गर्मी चाहिँ हेर्नु नि आमा 45 डिग्रीको गर्मी चाहिँ गाइज हाम्रो पथलायातिर चाहिँ होइन अनि हामी चाहिँ टक्क अहिले कता जान लागेको छौँ भने चिसो हावा जान लागेको गाइज गर्मी भइरहेको छ औरा लास्ट गर्मी भइरहेको छ खोलातिर एकछिन गएर बस्नुपर्ने हुन्छ निकै दोस्रोमा छिलपारामा अब एकछिन जान्छौँ एकछिन बस्छौँ अनि आउँछौँ घोप्रो सोप्रो पनि सेटिङ गर्नुपर्ने हुन्छ हेलमेटमा टक्क पारामा म घोप्रो सोप्रो सेटिङ गर्छु अनि तपाईँहरूलाई भेट्छु ग्याज टक्क पारामा ट्याक्सी बोकेर जानुपर्ने हुन्छ ट्याक्सी फेरि पढायो भने त होइन ग्याज ल अहिले भेट्छु ग्याजमा बाटोमा है रेडी हुनु पऱ्यो टक्क रेडी सेडी भएर अनि टक्क चलिदिनु पर्ने हुन्छ हामीलाई चाहिँ कति रुपियाँ गाई दोस्रो समोसा अँ 15 रुपियाँ तर हाम्रो दोस्तले दियो 20 रुपियाँ त्यो दाइले मागिरहेको छ अझै 10 रुपियाँ त्यो दाइले 10 रुपियाँ मागे 5 रुपियाँ मागे तपाईँ हजुर ठिक छ अब हामी चाहिँ नखाने यार आमा अहिले जब बन्द गर न अहिले उता गएर खानुपर्छ आँखा माइ हेर्न नसके नि अन्त जाइदिनु छेउमै हुँदा नबोले नि अन्त छैन के चाहन्छु मान्दिनु बोझै सके तिन दहाडे यहाँ लुट हो रहा है लुट इज्जत लुट हो रहा है तिन दहाडे हाम्रो यो पत्लाएको यो जङ्गलमा यस्तो चाहिँ भएन है गाइजहरू लास यो चाहिँ यो भएन यो मुनि यहाँको पुलिसहरू के गरिरहेको छ यहाँ मुनि हटाउनु पऱ्यो यिनीहरू सब मुनि के हो यो मुनि पत्लाएको नाम बदनाम भइरहेको छ यहाँ मुनि जसले पनि सोचे मा पत्लाएको जङ्गलमा यस्तो उस्तो हुन्छ रे यहाँ हुँ भन्छ मुनि के हो मुनि बाबा भएन है यो मुलाई हटाउनु पऱ्यो चाँडोभन्दा चाँडो यहाँबाट मुनि गुहरू मुजी यत्रो ठुल्ठुलो मुजी मान्छे भएर मुजी पदमा बसेर मुजी केही छैन मुजी जसलाई भनेको जसलाई जसले गर्न सक्छ जसले उयो हो सबलाई भने हो मुनि मतलब छैन यार मुझे आफ्नो घर मात्रै राम्रो भयो भयो मुनि हाम्रो गाउँठाउँ सहर समाज मतलब छैन मा
हाम्रो देशको नेपालको देशको चोरहरू त्यस्तै छ। ओ दोस्त, त्यो मान्छेले खान्थ्यो होला नि, तैँले दुइटै खाइसक्यो, तैँले दुइटै खायो समोसा, एउटा त्यो मान्छेले खान्थ्यो होला, कहाँ छ मेरो यो भोइस रेकर्ड भइरहेको छैन यार। त्यो मान्छे त खोइ त यार, एउटा मान्छे आइरहेछ कि गाइजहरू होइन, अनि हाम्रो निकी दोस्तले त दुइटा समोसा किनेको थियो, एउटा मलाई एउटा यसलाई भनेर, म चाहिँ खाना मिलेन, मैले त हेलमेट लगाएको छ अनि अहिले बाटोतिर खाउँला भनेर सोचेको थिएँ, यहाँनिर एउटा मान्छे आइरहेको रहेछ कि अस्ति भोक लागेको अवस्थामा जस्तो लाग्यो। यो मान्छे के देखेर हामीलाई रोक्यो यार? हजुर, हामी सर आइरहेको थियो नि होइन दोस्त, यो मान्छे के देखेर हामीलाई हेरेर बस्यो यार? यसलाई केही न केही मद्दत चाहिएको छ जस्तो लाग्यो। चितवन जान लाग्नु भएको पैसा थियो, भोकै प्यासै बस्नु भएको कहाँ चितवन? ए, चार दिन भइसक्यो हिँड्नु भएको? मैले भने होइन, भाइलाई केही समस्या पऱ्यो जस्तो लाग्यो त्यही भएर हामी आएको दाइ फर्केर। अनि कहाँ हिँड्नु भएको चितवन? के काम गर्नुहुन्छ? ए, धानहरू काट्ने। घर चाहिँ कहाँ तपाईँको? घर चापुरदेखि। आमा, अनि घर घर जान मन लागेन? अब दुइटा छोरा छ, छोरी छ। ए, दुइटा छोरा एउटा छोरी छ? त्यसलाई त पाल्नु पर्छ। आमा, बुढी छ, उतातिर केही काम छैन? अहिले छैन केही काम, यतातिर त काम पाउँछ, यताकति पाउँछ। यता चाहिँ काम पाउँछ मजाले चितवनतिर, हेटौँडातिर पनि पाउँछ। ए, खोजेर गर्नुपर्छ। पैसा पनि खुल्लै छैन मसँग यार, मैले पस ला दोस्, मैले पसै ल्याएन नि त यार, लाइसेन्स बिल बुक सब त्यसमै छ। के भन्छ यार तपाईँ त दाइ? अब यहाँबाट सिधै हिँड्दै जानुहुन्छ? कसमा छ दोस खुल्ला पैसा? म दसी मात्रै खाएको, अहिले दुई सौलाई किनिहाल्यो, दिदीलाई किनेर मलाई 30 रुपियाँ मात्रै छ कि फेरि त्यहाँ ब्यागमा रोज निकाल्दा। भोक भोकै त हिँड्नु भयो है? त्यो खाइहाल्नु त, खानु त्यो खानु, हामीले भर्खर खाँदै आइरहेको थियौँ, एउटा चाहिँ हामीले खायौँ। अँ, माथि त्यसमा होइन जो भित्रपट्टि उता उता पछाडि हेर्नु गाई सकेहरू पनि बाटोमा यसो बाइक राइडहरू गर्दाखेरि कतै पार्टी हान्न जानु हुँदैछ भने, कतै घुम्न जाँदै हुनुहुन्छ, पैसा खर्च गर्न जाँदै हुनुहुन्छ भने, त्यो हामीले पैसा खर्च गर्ने पैसा अलिकति यस्तो गाईहरू छ अरे घरमा, बच्चा छ अरे दुइटा पाल्नु पर्छ अरे, उनीहरूको पेट पाल्नु पऱ्यो, घरको बच्चाहरूलाई खुवाउनु पऱ्यो, कति गाह्रो हुन्छ एउटा मान्छेले जिन्दगी कटाउनु यहाँ। सबभन्दा गाह्रो भनेको चाहिँ बाउलै हो कि, बाउलाई भाइ यति पैसा राख्नु अहिले है, म तपाईँलाई बाटोमा भेट्छु अगाडि, बाटोमा भेट्छु म अहिले है, अनि तपाईँलाई म अझै पैसा दिन्छु, खानेकुराहरू पनि दिन्छु है, तपाईँलाई म अगाडि भेट्छु ल। मसँग पैसा छैन अहिले, मेरो मोबाइलमा मात्रै छ कि। अब त्यसँग भुक लागेको थियो बिहान, हजुर, ए भने बिस्तारै हुन्छ त्यही त। अनि हाम्रो घर यहीँ अगाडि हो, तपाईँ थाहै देखेन अघि नै, मेरो घरतिर देखायो तपाईँलाई खाना दिन्थे। अब अगाडि आउनु, अनि त्यहाँनिर हामी हुन्छु अगाडि, अनि तपाईँलाई भेट्छु म अहिले ल, म आउँदा फर्किँदा नि यही बाटो फर्किने हो, तपाईँलाई भेट्छ होला बाटोमा, अनि राम्रोसँग उयो गर्नु, रक्सीहरू पनि खानुहुन्छ कि खाँदैन? खाए पनि धेरै नखाने, ठिक्क खाने, रक्सी खाएर काम छैन है,
हाम्रो बुढी बच्चा छ भन्नु होइन तिनवटा राम्रोसँग काम गर्नु तपाईँको फोन नम्बर छ त छैन होला ए अँ त्यो पनि हो बाटोमै हो दाइजहरू क्या टेन्सन भइदियो यार दाइलाई अब यहाँबाट धेरै टाढा छ नि दाइ धेरै टाढा छ हामी गर्मी भयो घरमा बस्दा बस्दा गर्मी भयो भनेर निस्केको कि अनि यो दाइलाई झन् कति गर्मी भइरह होला यहाँ ल दाइ हुन्छ नि बिस्तारै हिँड्दै गर्नु हामी अगाडि भेट्छु ल तपाईँलाई टन्न पेट उयो गरिदिन्छु तिन नम्बर कतिखेर आइपुग्ला यो दाइ तिन नम्बर आउँदा टाइम लाग्छ होला है दस अहिले अर्को त भेट्छ होला नि भेट्यो भने हस् त बिस्तारै हिँड्नु भोक लागिरहेको थियो है तपाईँलाई भोक लागिरहेको थियो है अलिकति पेट अगायो नि दाइ ल दाइ आउँदै गर्नु ल हामी अगाडि भेट्छु ल तपाईँलाई म थोरै पैसा पनि दिन्छु है मसँग अहिले यहाँ छैन कि खोजीमा मोबाइलमा मात्रै छ कि जोड्नु पर्यो ल दाइ आउँदै गर्नु ल बिस्तारै गाडी हेरेर हिँड्नु गाडीहरू पेलेर आउँछ ल बिस्तारै हिँड्नु हैट मा कसम यार कस्तो कुरा के यार अचम्म लाग्छ यस्तोहरू देखेर यस्तो सुनेर कति गाह्रो हुन्छ यार है दोस हेर्दा दोस हामीले मैले किन हामी यतिखेरसम्म मैले हाम्रो किन टाइम नमिलेको किन समय नमिलेको आउनलाई हामी 10-11-12 बजे हिँड्ने भनेको मान्छे अहिले कति बज्यो तिन नम्बर फेरि तिन नम्बर कहाँ उतारिदिन्छ फेरि त्यही गर्ने त दोस अँ हो नि यार दोस फेरि पैसै छैन कि फेरि 30 रुपियाँ छ अँ यहीँ बस्ने दोस एकछिन कति टाढा छ त्यो मान्छे ए आउँछ अहिले उयस साइड लाउँछु कि हामी चाहिँ अब गाई त्योमा दाइलाई बस चढाएर पठाउनु पऱ्यो यार चितवन जानु लाग्यो रे पैसा पनि छैन रे बिचरा यार केही छैन रे यार न खानालाई छ चार दिन भइसक्यो रे हिँडेको यार भोक भोक्यो यार अघि एकजनालाई चौचो किनिदिनु भनेको रे चौचो किन्दैछ खाएछ त्यो दाइ आउँदै हुनुहुन्छ अनि हामी त्यो दाइ अब बसमा पुऱ्याइदिन्छु बसले गाडीले धेरै टाढा नलग्दैन दोस तिन नम्बरसम्म त लगिदिन्छ नि यार होइन तिन नम्बरसम्म त लगिदिइहाल्छ नि यार हुन्छ तिन नम्बरसम्म त हाम्रो केही न केही जोगाड हुन्छ नि अँ तपाईँहरू पनि यस्तो अब बाटोमा मान्छेहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने यस्तो हुन्छ कि आउनु चाहिँ दाइ सुन्नु न
यो हाम्रो दाइ कि एकजना अब बिचार दुःख पाएर है कति गाह्रो भइरहेछ बरु पैसा दिन्छु होइन यहाँ तिन नम्बरसम्म चाहिँ छोड्दिनँ दाइ ल त्यहाँ लगेर छोड्दिनँ हामी पनि आउँदैछु कि दाइ दाइ सुन्नु त कति पर्ला दाइ भाडा यो तिन नम्बरसम्म हाम्रो तिन नम्बर 50 रुपियाँ दाइ चढ्नु होइन त्यो पैसा दिइदिनु तपाईँलाई त्यहाँ उतारिदिन्छ त्यहाँ उठेर बस्नु हामी आउँछु त्यहाँ है जहाँ उठि उतार्छ त्यहीँ बस्दै गर्नु ल पैसा दिन्छ त हामी आउँदै गर्छु त हामीले चाहिँ त्यो दाइलाई बस चढाएर पठाइदिइसक्यो ट्याक्क रोकिदिइरह्यो कि प्यासेन्जर त थियो दोस यार ओहो गाई धापेर त्यो मान्छेलाई होइन बसमा चढाइदिइसक्यो त्यो मान्छेलाई छोडेर जान कस्तो नराम्रो लागिरहेको के अब त्यहाँ तिन नम्बर छोडिदिनु हुन्छ होइन तिन नम्बरमा हेर राजु दोस हेर राजु तिन नम्बरमा अब छोडिदिए छोडिदिन्छ त्यो मान्छेले झारिदिन्छ होइन अनि त्यहाँनिर चाहिँ पैसा दिइदिन्छु म हरेक मान्छेलाई भन्छु कि साथीहरू होइन दाइ दिदी काका अङ्कल जो सब छ होइन आफ्नै नेपाली हो नि त आफूले सकेको जति सानो भयो भने हेल्प गरिदिनु कि अरूलाई बी काइन्ड माई फ्रेन्ड बी काइन्ड बी काइन्ड बी काइन्ड आमामामामामामामा के हो मार्ने हो क्या हो त्यो दाइ त्यो बसको हाम्रो कन्ट्रेक्टर दाइ खलासी दाइलाई होइन अनि हाम्रो गुरुजी दाइलाई एकदम धन्यवाद दिन चाहन्छु रोकिदिनु भयो नि त चाहिँ होस् उहाँहरूले होइन अरू अर्को गाडीहरू कति गयो त्योभन्दा अगाडि पनि कति गाडीहरू गयो रोकेन क्या कसैले पनि अनि भत्ताइहरूले चाहिँ रोकिदिनु भयो चाहिँ होस् खुसी लाग्यो थ्याङ्क यू दाइ एकदम धेरै धन्यवाद तपाईँहरूलाई अनि हाम्रो चाहिँ बस अगाडि छ कि हामी चाहिँ सुरुमै गएर त्यहाँ बसलाई टपेर उता गएर बस्नुपर्ने हुन्छ भनेको बसलाई चाहिँ हामीले भेट्नै सकेको छैन है त्यस्तो कुदा त्यो बस यहाँ अब यस्तो हो कि गाइजहरू अब त्यो मान्छेलाई होइन हामीले है साथीहरू भगवान् आउनु सक्दैन नि त त्यो ठाउँ भगवान् आउनु सक्नुहुन्न होइन अनि त्यही असम गाइजहरू होइन ऊ त्यस्तो राम्रो मान्छे होला कि कसैलाई ठगे खाएन होला उसले चोरे खाएन होला अघि यताउता कसैलाई रुवाएन अघि अहिले हामी चाहिँ तिन नम्बर आइसक्यो त्यो बसहरू दुइटै पछाडि छ कुन बसमा हो थाहा नै भएन क्या गाइज दुइटै बस छ पछाडि एउटामा एउटामा त हो आँखामै हेर्न नसके नि ढेडो रे ओ ढेडो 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 भन्दै बोलाइरहेको छ गाइज निको दोस्तले चाहिँ बाँदरलाई दोस्त तैँले ब्याट्री राख हो ब्याट्री राख ब्याट्री ल खोइ त यार बसे आएन यार कुर्दा कुर्दा त्यो बस कस्तो ढिलो कुदाएको त यार त्यो मान्छेलाई चाहिँ गाइज हामीले यहाँसम्म हामी आउनु लागेको थियो अनि यहाँबाट चाहिँ यहाँ आइसकेपछि हामी पैसा बाटोमा फर्किँदाखेरि भेट्छ होला पैसा दिन्छु अलिअलि खानेकुराहरू दिन्छु भनेर सोचेको थिएँ तर निकु दोस्तले आइडिया दिइरहेको कि मैले नि कस्तो नसम्झाएँ कि बसमा हालेर पठाइदिउँ जस्तो लाग्यो नलाग्यो कि मलाई चाहिँ के उयो नभएको दोस्तले चाहिँ बसमा हालेर पठाइदिउँ न त बरु राम्रो हुन्छ भनेर अनि त्यहाँ फेरि हामी घुमाएर बाइक घुमाएर गएर त्यो दाइलाई बाइकमा हालेर ल्याएर अनि त्यहाँ राखेर बसमा हालेर पठाइदिएको अब चितवनसम्म त भाडा धेरै लाग्छ नि त पैसा छैन अनि यहाँसम्म चाहिँ अब हामी यहाँ छ हाम्रो दाइको होटेलमा पैसाको टेन्सन भएन यहाँ आएपछि हामीलाई होइन केही कुराको टेन्सन छैन यहाँ हाम्रो दोस्त हाम्रो दाइ सब हुन्छ यहाँ होइन केही कुराको टेन्सन छैन अनि यहाँसम्म चाहिँ झारिदिनु तिन नम्बरसम्म तिन नम्बरमा हुन्छ हामी त्यहाँ लगेर झारिदिनु त्यो दाइलाई त्यहीँ पैसा दिन्छु भनेको छ होइन आउँदैछ खोइ बस्यो आएन यहाँ दाइ मेरो दाइ ह्यान्डसम दाइ हेर्नु यहाँ हाम्रो ह्यान्डसम दाइ भाइ यो सिक्स प्याक छ त ए सिक्स प्याक एट प्याक हाम्रो दाइको यहाँ आएको दाइ हाम्रो होटेल ओनर राज दाइ के छ सब ठिक भाइ
Finally, wait is over. Run, there was no hard. दाइहरू बसिरहनु भएको रहेछ, दामी खोला आइरहेको रहेछ यार। ओहो ल साथीहरू, हामीले चाहिँ खाजा सादा आइसक्यो, अब चाहिँ हामीले खानुपर्ने हुन्छ चाउमिन। टक्क हामीले यस्तो खाँदैछ यहाँनिर, हाम्रो टक्क दामी भ्यू, नेचुरल भ्यू अहिले हाम्रो नेपालको, होइन। हाम्रो दाइले पनि खाँदै हुनुहुन्छ, खानु दाइ है, आनन्दले। हाम्रो चाहिँ भ्यूहरू यस्तो छ, आउनु सक्नुहुन्छ तपाईँहरू पनि घुम्नलाई। उहाँ खोला छ होइन, हामी खोलातिर जान्छौँ, खोलामा गएर एकछिन बस्छौँ। लगाएस यहाँ पनि दाइहरू पुरै गर्मी भएर होइन छटपटिरहनु भएको रहेछ, आस गर्मी छ भनेर किन्न भयो। ल साथीहरू, हामी चाहिँ खाजा साजा खाएर अनि यस्तो खोलातिर आएको। दाइले पनि खाजा खानुभयो होइन दाइ, अगायो नि दाइ, मस्त अगायो है। अब हामीले चाहिँ अनि दाइलाई अब एकछिन बस्छौँ हामी खोलामा, अनि दाइ जानुहुन्छ उता, हामी घरतिर जान्छौँ। अनि त्यही हो दाइ, अब हामीले सहयोग गरेको अनुसार त्यही कुन फिल्मले दाइ, जय हो फिल्म भन्नु दाइ, सलमान खानको एक दुजेको त्यहाँनिर सलमान खानको फिल्महरू हेर्नु भएको होला तपाईँहरूले, होइन। त्यो त्यहाँनिर सलमान खानले भन्छ नि, एकजनालाई मैले हेल्प गर्छु, मलाई हेल्प गर्नु, ए थ्याङ्क यू नभन्नु,
थ्याङ्क यू भन्नुको साटो तिनजनालाई सहयोग गर्नु दाइ है सहयोग गर्नु ल सबैलाई किनभने अरूलाई गरेको अरूलाई हेरेपछि हेलाना गर्नुलाई पनि हेल्प गर्नु जहाँसम्म पनि सक्छु उहाँसम्म हेल्प गर्दिन्छु है सबैलाई त्यही भन्नु दाइले पनि भन्नुभइरहेछ जति सक्छ जहाँ सक्छ जसलाई सक्छ हेल्प गर्नु आफूले जति सक्छ धेरै पनि गर्नु पर्दैन होइन आफूले जति सक्छ त्यति गरिदिनु होला दाइलाई पनि अलि हामीले गरेर कति सजिलो भयो दाइ है नभए कति गाह्रो थियो हामी त घरमा बस्दा बस्दा हामीलाई गर्मी भएर हामी यहाँ चिसो हुन्छ नि त यता खोला छ हावा चल्छ त्यही भएर हामी यहाँ आएको बस्नलाई अनि झन् तपाईँलाई त्यस्तो घाममा रोडमा तातो रोडमा हिँड्दा कति गाह्रो भएको थियो होला भन्नु त धेरै गाह्रो अनि मुटु फुट्न लाग्यो है मुटु फुलिरहेको थियो दाइको बट बट हुन्छ नि त कम गर्मी छ झन् दसैँ तिहार आउनु लाग्यो त्यतिखेर त जाडो हुनुपर्ने हो है दाइ कति गर्मी छ ल अब हामी एकछिन बस्छौँ दाइसँग पनि हामी एकछिन कुरासुरा गर्छौँ अनि त्यही हो गाइस खोलामा उहाँ बाजु नै राम्रो भएको छ ल एकछिन बस्दिउँ दाइ है हामी ल हामी कुरा गरौँ दाइ कुरा गरौँ दामी सुनिराखेको दाइ आफ्नै कालमा काम गर्नु भगवान्ले पनि हेर्नु बेला बेलामा म त भगवान् हामी दुईजना भगवान्लाई धेरै मान्छ दाइ हामी दुईजना हामी साथी हो एकदम बेस्ट फ्रेन्ड हामी एकदम मिल्ने साथी दाइ सँगै पढेको सँगै हुर्केको हामी दुईजना एकदम भगवान्को कुरा गर्छौँ कि त्यस्तै जिन्दगी बनाइदिनु है सधैँ त्यो मान्छे यो सम्पत्ति जथा जमिन लिएर जान्छ भगवान्मा सबै नीचे छोडेर जान्छ लास मरेपछि काले काले घरमा सरे निकाल्नु निकाल्यो छिटो त्यो लास मरिसक्यो किन राख्ने घिना लाग्छ झन् जाउँ यौँ सबैलाई बनमतीले जान्छ खुलामा बगाइदिन्छ कुरा कस्तो दामी कुरा गर्नुभएको दाइहरू मान्छे मरेपछि होइन लास त्यो घरबाट निकाल छिटो बनाउँछ त्यो भन्छ दाइ है कस्तो कुरा दामी कुरा गर्नुभएको दाइ तपाईँले मनमा छु दाइ तपाईँ जिन्दा छ नि न तपाईँले सबै हेर्छ है यो फल्ला मान्छे छ यो चिन्ना छ अब मरेपछि म पनि हुने किन अर्को पनि किन म ए कालो गाई घरबाट निस्का जल्दी छिटो कस्तो दामी कुरा गर्नुभयो छोडिदिनु के छ र त्यहाँ मैले हेरेँ कति दाइ खालि ज्ञानको कुरा गरिदिनु त मलाई यस्तो राम्रो लाग्यो तपाईँको अघि यस्तो यस्तो हो तपाईँले भन्नुभयो नि अब मान्छे मऱ्यो होइन है अब घरबाट निकाल भन्छ त है झिङ्गा आउँछ अस्ति मेरो दाइ एक महिना जति भयो मेरो आफ्नै दाइ बित्नु भयो अनि त्यतिखेर घर कस्तो बनायो निकाल निकालेर लग्यो दाइ त्यस्तो बनिरहेछ मान्छेलाई मान्छे त राम्रै थियो आज किन त्यसको घिना लाग्यो मान्छेको मान्छे बुझ्नुपर्छ मान्छेको मान्छेलाई हेला नगर्नुहुन्छ आफ्नो हेला आफ्नो आफ्नै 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 राम्रो नहोस् दसो समाज राम्रो गरोस् तब राम्रो हुन्छ झगडा पानी नगर्नु कसैसँग हाई हेलो ल बोल्छु त्यसँग बोल्नु नबोल्नुपछि नबोल्नु ठोक्यो होइन बोलेपछि के फाइदा छ यता बस्नु यता सागरमा पनि ढुङ्गा पनि मिल्न सक्छ अरे सागरमा तर मोती पनि मिल्न सक्छ अरे राम्रो केटी देखेर लभ गर्ने धोका पनि दिन सक्छ अरे माछा खान त मन लाग्यो काँडादेखि डर लाग्यो लभ गर्नु मन लाग्यो बुवादेखि डर लाग्यो
फूल फूल छ वरिपरि बसना छ यहाँ वहाँ तिमी छु कहाँ न कहाँ याद आउँछ यहाँ वहाँ मुजरिम घर से गलती उसका गली गली घुमा देना मैं उसका दरवाजा गए तो मुझसे चेहरा हटा लेना कोई पूछे के नाम छ तपाईको राहुल राहुल कहाँ गए तो शमशान घाट को रास्ते बतला देना कोई पूछे बेचारा कैसे मर गया मुँह तो बीमार को बतला देना पीपर को पता हिलती नहीं हवा नहीं हिला देते है लड़का भी गए आनन्द आराम से गर्नु बिचारचारा हैन बिस्तारै के यो के हुँदैन नि वाह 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 हामीले नि वाह भन्नुभयो नि पीपर को पत्ता हिलती नहीं हावा ने हिला देती है पीपर को पता हिलती नहीं हवा ने हिला देती है लड़का बिगड़ती नहीं लड़की ने बिगाड़ देती वाह वाह हे अर्को अर्को कोरा भन्ने भन्न आयो भन्ने राहुल समाधान पुग गए मुजरिम घर से गलती उसका गली गली घुमा देना मैं उसका दरवाजा गया तो मुझसे चेहरा हटा लेना कोई पूछे राहुल भाई कहाँ गया तो शमशान घाट को रास्ते बतला देना फिर कोई पूछे बेचारा कैसे मर गया तो मोहब्बत बीमार को बतला देना वाह वाह सही सही अने अरु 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 के भन्ना याद कर अरे सागर में तर पनि ढुंगा पिन्न मिल्न सक्छ सागर में तर मोती पनि मिल्न सक्छ राम्रो केटी देखेर लव गर्ने धोका पनि दिन सक्छ वाह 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 कति फति नाउडी रहेछ माथि र त जुम गरेर हेर्नु होला त्यहाँ चाहिँ एकछिन बस्यो होइन आनन्द आयो जाडो चिसो थियो मौसम आजको होइन अनि हाम्रो दाइलाई पनि भेट भयो खुसी लाग्यो आज खुसी लाग्यो अब हामी चाहिँ रेडी भइसक्यो अब जानुपर्ने हुन्छ घरतिर रात पनि परिसक्यो दाइलाई पनि चितवन जानुपर्छ अब हामी जान्छौँ गाई ढिलो भइसक्यो धेरै ल अहिले माथितिर भेट्छौँ ल अब हाम्रो दाइ चाहिँ निस्किनु आइसक्यो होइन दाइको उहाँ खाजा खाएको बबाल एकैछिन रोक्नु यहाँ उयो नम्बर दिएर आगे एकछिन नम्बर ल्याउँदैछ त्यहाँ है फेरि हाम्रो भिडियो नआउनु है गाडीको है गाडीको भिडियो नआउनु फेरि हाम्रो जाउँ जाउँ हुन्छ ए ल म जाँदा ल भाडा दिन्छ उसले है दिन्छ हामीले गाडीको पछि ल्याउनु हो त्यसले हामीले चाहिँ त्यो दाइलाई पैसा सैसा दिएर होइन पैसा दिएर अब जहाँ रक्सी नखानु दाई राम्रोसँग बस्नु पुलिस स्टेसन पुलिस चौकीको छेउछाउतिर होइन अनि त्यतातिर छ अरे
पुलिस सकेको छ म एउटा चौतारा छ रे त्यही बस्छु म भन्ने थियो अनि राम्रोसँग खानासाना खानु भनेर पैसा दिएर पठाएको छ हजुर नम्बरै दिन बिर्सेछ कि अघिदेखि तपाईँको नम्बर दिनु तपाईँको नम्बर दिनु म फोन गर्छु भन्दै थियो होइन नम्बरै दिन बिर्सेछ भने भने होइन अनि नम्बर दिन बिर्सेछ अनि नम्बर दिएर नम्बर सम्बर पठाइदिएर मेरो दोस्त अनि नम्बरसम्म पठाइदियो त्यो दाइलाई अनि बस रोक्यो एकछिन पाँच मिनटसम्म बस रोक्यो होला यार हतार हतार भएर नम्बर दिनु मिल्छ पठाइदिदियोस् नम्बर दाइले फोन गर्नुहुन्छ पुगेपछि के हुन्छ कस्तो हुन्छ अनि हामी चाहिँ निकै दोस्रोमा बसिरहेको अब सिगरेट बिस्कुटहरू खान्छौँ अनि हामी पनि जान्छौँ रात पर्न लागिसक्यो रात पर्न लागिसक्यो पैसा पनि थिएन अनि यहाँबाट क्युआर गरेर अनि दाइले क्यास दिनुभयो अनि त्यही क्यास झिकेर पठाइदियो क्या ल दोस् दोस् केही भन्दैन नि यहाँ आउनु न एकछिन बस्नु न दोस् दोस् रेड बुल खानु न दोस् तपाईँहरू आउनु भएको छैन दुधको चिया खाएर हाम्रो दोस्तलाई नि रुगा लागिरहेको रहेछ यार मेरो बुढीलाई नि रुगा लागिरहेछ भने दोस्त कस्तो डेन्जर रुगा लागिरहेको छ एट मन्थको जो आठ महिनाको म बोलाउँछु नि दोस्त स्पेसल इन्भाइट हुन्छ तपाईँलाई रमाइलो गर्नुपर्छ न दोस् साथीहरू हेर्नु यहाँ कस्तो डेन्जर पानी आइरहेको छ आधी एक घन्टा पानी परेको थियो होइन आधी एक घन्टा पानी परेको थियो बब्बाल बाढी आइदिएर यहाँ मलाई चाहिँ यहाँ चिप्लो छ जस्तो लागिरहेको छ चिप्लिन्छ यहाँ बाटो खराब छ तपाईँहरूलाई वहीँ गएर देखाउँछु ल जुम गरेर ल गाइसहरू हेर्नु यहाँ बब्बाल सिना खाने बब्बाल सिनाएर खाला हेर्नु ना कसो आधी एक घन्टामा कस्तो धान बाढी आएको यहाँसम्म आएको थियो हेर्नु ल यहाँसम्म आएको थियो कि म उभिएको ठाउँसम्म यो ढुङ्गा पुरै डुबाएको थियो यो ढुङ्गाहरू सब डुबाएको थियो यो ढुङ्गाहरू वाउ नाइस बगान दामी अघि हामी उत्यहाँ अघि हामी उत्यहाँ बसेको थियो साथीहरू कहाँ गएको थियो ठाउँ उत्यहाँ उत्यहाँ ए उयो रुख नि न यो यो तल झरे खाने रुख त्यहाँनिर बसेको थियो कि अघि हामी त्यहाँ कति सानो खोला थियो अघि सानो हो कि भन्नु त गाइज अघि कति सानो खोला थियो त्यहाँनिर अहिले हेर्नु त त्यहाँ कत्रो ठुलो बाढी आएछ हामी आधी घन्टा त्यो दाइलाई बसमा चढाएर पठाएर होइन दाइलाई बसमा चढाएर पठाइदिई अनि राम्रोसँग बस्नु अब दाइले फोन गर्छु भन्नुभयो फोन गर्छु भन्नुभएको छ अनि फोन सोन गर्नुभयो भने अब राम्रोसँग पुग्नुहुन्छ होला राम्रोसँग बस्नुहुन्छ होला त्यही गाइज अनि तपाईँहरू पनि हजुरहरू पनि सक्नुहुन्छ भने आफूले जति सक्छ त्यति सहयोग गरिदिनु होला होइन अनि मलाई चाहिँ लास्ट उयो लाग्यो कि त्यो दाइदेखि होइन अब भनौँ न अब त्यस्तो बाटोमा अब हामीले नरोकेको भए पनि उसलाई कति गाह्रो हुन्थ्यो कि हामीले एकछिन बाइक रोकिदियो होइन अनि सोध्यो भोक भोकै हिँड्नु आज समोसा दिएको थियो नि त कस्तो गरेर खानुभएको मेरो त आँखाबाट आँसु झरेर भने यार एउटा समोसा खानुभयो होइन पानी पनि घुट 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 खाएको छ एकदम उयो लाग्यो क्या मलाई चाहिँ होइन अनि जे होस् त्यही भएर तपाईँहरू पनि आफू सक्नुहुन्छ भने अब जे भए पनि हाम्रो मानव हो नि त मान्छे हो नि त गाइज यार मान्छे भएपछि मान्छे जसरी बस्नु पऱ्यो कि हामीलाई त जनावर जस्तो होइन जनावर जस्तो व्यवहार क्या अब जनावरले त जनावरले एकअर्कालाई मारेर लुछेर त्यसको मासु खान्छ नि त अब मान्छेहरू त यार मान्छेको लागि त खाने धेरै उयोहरू छ कि मान्छेको लागि खानाको लागि होइन धेरै खानेकुराहरू छ कि मान्छेको लागि त्यही भएर मान्छे चाहिँ अब जनावर जस्तो नभइदिउँ कि मान्छेको लागि स्याउ उम्रिन्छ यो घाँसहरूमा रु जमिनमा होइन साग उम्रिन्छ फलफुलहरू उम्रिन्छ तरकारी उम्रिन्छ आलु प्याज सब उम्रिन्छ नि त यार मान्छेको लागि त खानाको लागि तर मान्छेले मान्छेलाई मारिरहेको छ अहिले मान्छेले मान्छेलाई बेइज्जत गर्छ मान्छे होइन क्या एकअर्कालाई रिस गर्ने डार गर्ने त्यस्तो चाहिँ गर्नु हुँदैन सबै एकअर्कासँग मिलेर बस्नुपर्छ
अनि त्यही हो गाइस, अब भयो भने त अब मेरो सोच एकदम ठुलो छ कि गाइस, जे होस् अब भोलि पर्सि के गरेर भाग्यले साथ दियो भने बाल आश्रम खोल्छु, एउटा बाल आश्रम खोल्ने सोच छ कि। कति बच्चाहरू अब रोडमा त्यति मागेर हिँड्छ नि त, उनीहरू आमा बाउ हुँदैन, कसै आफ्नो मान्छे हुँदैन, रोडमै सुत्छ, रोडमै खान्छ। अब अहिले पनि गाइस हामी बाटोमा हिँड्दाखेरि यस्तो बाल बच्चाहरू देख्छ नि त, बाल सानो सानो भाइ बहिनीहरू देख्छ, उनीहरू पैसा मागिरहेको हुन्छ। अनि उनीहरूको लागि चाहिँ म एउटा बाल आश्रम खोल्न चाहन्छु, ताकि राम्रोसँग पढाउन पाओस्, उनीहरूलाई राम्रोसँग शिक्षा दिन पाओस्, पढाएर इन्जिनियर, डक्टर, पाइलट होइन, हरेक के हरेक क्षेत्र हाम्रो नेपालको विकासको लागि उनीहरूलाई म तयारी गर्न चाहन्छु गाइज। अनि त्यही हो, कति मान्छेहरूले उनीहरूलाई किडन्याप गरेर आँखा झिकेर, हात खुट्टा झिकेर होइन, आँखा झिक्छ, हात खुट्टा झिक्छ, पैसा माग्न पठाउँछ, किडनी झिकेर बेच्छ, उनीहरूको स्मग्लर गरेर खा नि त, स्म कति छ त्यस्तो बच्चाहरूलाई, कति छ नि त गाइज त्यस्तो मान्छेहरूलाई किडन्याप गरेर बेच्ने मान्छेहरू, हाम्रो दाइ चाहिँ यहाँ खोला खानु भइरहेको यार, त्यस्तो मान्छेहरू हो गाइज यार। त्यो दाइ त कहाँ पुग्यो कहाँ पुग्यो, कहाँ हो ए ल, त्यहाँ पोखरी छ जस्तो लाग्यो, त्यहाँ पौडी खेल्नु भइरहेको छ डेन्जर डुबेर। अनि त्यही हो गाइज, मेरो चाहिँ सोच त्यही छ कि, अब भोलि पर्सि बाल आश्रम खोल्ने होइन, त्यस्तो बच्चाहरूलाई हाम्रो भाइ बहिनीहरूलाई आमा बुवा हुँदैन नि त उनीहरूको, त्यही भएर तपाईँहरू सकेसम्म आफूले जति सक्यो त्यति हेल्प गरिदिनु होला, अनि उनीहरूलाई राम्रो शिक्षा दिनुपर्छ गाइज। त्यहाँनिर छ हाम्रो दाइ, त्यहाँ डाँडाको मुनि त्यहाँ हेर्नु, हामी बसेको थियो नि अघि नै, त्यतातिर छ हाम्रो दाइ, पौडी खेल्न जानुभएको छ, हाम्रो दादा डुबायो डुबायो डुबायो, कम्मर कम्मर आइसक्यो यार। ओ दाइ हामफुल्नु ल, दाइ चाहिँ कहाँ हामफुलेर के हो, हामफुल चढ्न लागिरहेछ, त्यहाँबाट ड्राइभ हान्न लागिरहेछ दाइले चाहिँ होइन, तपाईँहरू देख्नु भएको छैन, उहाँ टाढा छ गाइज, ए त्यहाँ बसेर आनन्दले नुहाउनु भइरहेछ दाइ चाहिँ होइन, हामफुल क्या हो, हामफुल चाहिँ क्या हो, हामफुल चाहिँ क्या हो ड्राइभ। ओहे गाइजहरू त्यो दाइ हेर्नु, त्यहाँ उहाँनिर उहाँ देख्नु भएर तपाईँले भित्तामा, उहाँ भित्तामा भित्तामा त्यो दाइलाई बगाएर लग्यो अघि, उहाँ थियो कि अहिले यहाँ आउनु भइसक्यो, हाम्रो डगहरू पनि आइसक्यो यहाँ, दामी चिसो हावा चलिरहेको छ। अनि त्यो दाइको कुराहरू चाहिँ मलाई यस्तो दामी लाग्यो कि, अब कति धेरै ज्ञानको कुरा गर्नुभएको कि त्यो दाइले चाहिँ होइन, अब मान्छेहरू मरेपछि, अब मरिसकेपछि, अब मरिसकेपछि अब एक दिनबाट दुई दिन हुने बित्तिकै निकाल निकाल झिङ्गा लाग्यो गनायो भन्छ नि त त्यो चाहिँ। गाइज एउटा कुत्ता हेर्नु नि त्यहाँ, ऊ निस्क्यो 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 बाहिर निस्क्यो, खोलाबाट बाहिर निस्क्यो, खोलाबाट बाहिर निस्क्यो, त्यो कुत्ता पनि त्यो दाइसँग जान लागिरहेको छ, तर त्यो कुत्ता जान सकेन, त्यसलाई चाहिँ बगाएर फालिदियो यता। अनि गाइज त्यही हो, अब त्यो दाइको चाहिँ धेरै उयो लाग्यो। अनि त्यही हो गाइज, अब म घर सहर जान्छु, रमाइलो भयो आज होइन, घर सहर जान्छु, अनि हाम्रो त्यहाँ दाइ ए दिदी भेनाजुहरूलाई खाना खानु बोलाएको छ, अनि दिदी भेनाजु सबलाई खाना खानु बोलाएको छ, हाम्रो दिदीहरू चाहिँ उता आउनु भएको छ, अनि आज लङ टाइमपछि रमाइलो गर्नुपर्छ गाइज दिदी भेनाहरूसँग भान्जीहरूसँग। ल गाइज म घर जान्छु, अनि घर गएर कुरा सुरा गर्छु गाइज, ल रात पर्न लागिसक्यो। त्यही हो गाइज, भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अस्ति यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु हजुरहरूको अगाडि इन्ट्रेस्टिङ। अनि गाइज किप सपोर्टिङ किप लभिङ, सी यू नेक्स्ट भिडियो, अनि हजुरहरूले धेरै माया गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद गाइज। ल ल ल ल ल गयो यार त्यो दाइ त, ओ बगायो यार त्यो दाइको गाड, त्यो दाइको दाइ गाड कुत्ताहरू दिइरहेको, त्यो दाइ उहाँ हुनुहुन्छ हौ, अघि यहाँ थियो यहाँ, खोइ त्यहाँ दाइ आउनु भएन, दाइ जाँदैन जस्तो छ, मैले जानु पऱ्यो मासतिर गाइज, ल अब घर गएर भेट्छु ल दाइ। बबाल पौडी खेल्नु भयो त यार, रमाइलो भयो दाइ, तिम्रो एक तिम्रो लागि एउटा, तिम्रो लागि एउटा लाउ न, खाना चाहिँ मिल्दैन खालि, हाम्रो चाहिँ आज खाने कार्यक्रम सकिसक्यो, फुपूहरूलाई बोलाएको थियो दिदीहरूलाई होइन, अनि खानासाना खाएर सकिसक्यो, हामी दिदी भेना चाहिँ यता हुनुहुन्छ बसिरहनु भएको छ, स्कुटीको साग त्यहीँ दोकानमा
I'm going to go to the house.
Panchu, is it made a piano for the day? Hey, you're on my own. What's the name of my own? What's the Nepal, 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 Nep
See you in next video.